हेलो हजुर सबैलाई प्रविधिमय नमस्कार। आज हामी फोरमले आयोजना गरेको एज टेक ब्लगर्स च्यालेन्जेस इन नेपाल भन्ने विषयमा सम्पूर्ण स्पिकरहरू र सहभागी हुनुभएका तपाईँ सम्पूर्णमा आइसिटी फ्रेम म्यागजिनको सम्पादक तथा टेक ब्लगर्स फोरम नेपालको इनिसिएटर म मीना अर्यालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म यस कार्यक्रमको मोडरेटरको भूमिकामा करिब 1 घण्टासम्म तपाईहरूसँगै हुनेछु। आज हामी ब्लगिङमा अनुभवी व्यक्तिहरूसँग ब्लगर्सको चुनौतीहरू के र यसलाई कसरी अगाडि लान सकिन्छ भनेर कुरा गर्नेछौँ र ती व्यक्तिहरू हुनुहुन्छ सर्वप्रथम युरल मास्के ग्याजेट बाइक नेपालको को फाउन्डर हुनुहुन्छ। दोस्रो व्यक्ति हुनुहुन्छ सिद्धान्त मण्डल फाउन्डर एन्ड सिओ एट टेक पात्रो। यसै गरी टेक साथी .com को फाउन्डर हुनुहुन्छ निरज भुषाल। चौथो व्यक्ति हुनुहुन्छ वसन्त के ढकाल, उहाँ फ्रिल्यान्सर ब्लगर हुनुहुन्छ। श्रीमान भण्डारी को फाउन्डर ग्याजेट कन्सर्न। यस्तै आइसिटी बाइटको कन्टेन्ट म्यानेजर हुनुहुन्छ हेलो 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 एभ्रिवान। सायद उता नेटवर्क गएछ छ। नेट प्रब्लम भयो जस्तो छ। हजुर त्यो डेटा प्याक लिन पर्ने डेटा प्याक चाहिँ लिनु पर्ने। त्यही त डेटाबाट गर्दा राम्रो हुन्छ पनि। ठिकै छ। ओके सो कस्तो भइरहेछ त लकडाउन सबैजनाको? आई थिंक इंटरनेट पनि एउटा च्यालेन्जै हो हाम्रो ब्लगरहरुको लागि। ओहो एकदम गुड क्वेशन। अनि यो लाइन गयो भन्ने मेसेज आछ। लाइन गएछ चितवनमा के इस्यु भइछ? अहिले कुरा वास्तै भएछ 25 जना जस्तो लागिरहेको थियो गइरहेको रहेछ। ठिकै छ हामी कन्टिन्यू गर्दै गरौँ न त। के कसो बसन्त भाइ? हुन्छ तर मोडरेटर नआउँदासम्म वार्म अप मोडरेटर भयो। त्यही त पर्खौँ न त। आउने हो कि आउनुहुन्न भनेर बुझ्न पाएछ भने थियो हुन चाहिँ। एकैछिन बुझिहाल्छु। हामी कुरा गर्दैछौँ वार्म अप जस्तो एकछिन गर्छौँ। के तपाईहरु ल्यापटपमा हुनुहुन्छ कि ल्यापटप डेटा लिनु नि त? त्यस भए डेटा प्याक लिएर ए हस् डेटा लिनु पर्यो।
हराउनु भयो। बस्न जस्तो सुन्दै गरौँ न केही कुरा गतिविधि। ओके, खास म त आउटसाइडर भएँ होइन आज। मैले आज बाहिरबाट अडियन्स भएर के देखिरहेको छु टेक ब्लगिङ इन्डस्ट्रीमा चाहिँ के च्यालेन्जहरू देखिरहेको छु, तपाईँहरूको अडियन्सले के चाहन्छ अझै, त्यो एक दुईवटा पोइन्टहरू म भन्छु भनेर आएको खास। हजुर अनि यहाँ फ्रिल्यान्स राइटरहरूको सिचुएसन कस्तो छ र यहाँ त्यो पनि अलिअलि कुरा गरौँ कि भनेर। मेन सेसन सुरु भएपछि नै बोल्दा ठिक हुन्थ्यो होला। त्यही त फ्रिल्यान्स र वर्क फ्रम होमले नै मार्केट लिएर बिस्तारै। अहिले त सबै वर्क फ्रम होम छ, अब के हामी फ्रिल्यान्सर भन्नु, फाउन्डरहरूको सबै त्यस्तै त्यस्तै हो। सबै यहाँ भिडियो रेकर्ड गर्नलाई बाहेक अरू बेलामा चाहिँ अफिस आइनु जस्तो लागेन मलाई। अब चाहिँ वर्क फ्रम होम नै बढी एफिसियन्ट छ। टाइम भिडियो रेकर्डिङको टाइममा मात्र जस्तो हाम्रो केसमा भिडियो रेकर्डिङको टाइममा मात्र काम लाग्दो रहेछ, अरूलाई त खासै। तर कहिलेकाहीँ चाहिँ कम्युनिकेसन ग्याप चाहिँ हुन्छ यसले। कम्युनिकेसन ग्याप चाहिँ टिममा यदि होइन मर्निङमा मिटिङ गऱ्यो भने चाहिँ हुन्छ होइन, ग्याप हुँदैन, प्रोग्रेस कस्तो भइरहेछ भन्ने। मैले हो त्यो भएर इभिनिङ टाइम चाहिँ बेटर लाग्छ मलाई चाहिँ। जस्तै अहिले हाम्रो 4 बजे भयो नि, हजुर जस्तो 7 बजेदेखि 8 बजेको टाइम इफेक्टिभ लागेको थियो जस अरू मिटिङ गर्नलाई पनि। त्यो पनि होइन, डेली एकचोटि मिटिङ चाहिँ बस्नुपर्छ, नत्र कम्युनिकेसन ग्याप मात्र होइन, के कहाँ पुगेको छ, कस्तो काम भइरहेछ भन्ने नै थाहा हुँदैन। त्यो नि हुँदैन, कहिलेकाहीँ चाहिँ बुझ्न गाह्रो हुन्छ कि के यस्तो चिज भनिरहेको होइन सिकाउनलाई। हो, किनकि हाम्रो यो टेक फिल्डमा लेख्नेहरू सबै फ्रेसर जस्तै हो क्या। अनि हामी यहाँ सिनियरहरूले कम्युनिकेसन रेगुलरली गरिएन भने चाहिँ उनीहरू पनि अल्छी मान्छ लेख्न। बुझ्दैन पनि छ्याउ पनि मान्छ उनीहरूले। गाइडेन्स र उहरू त चाहियो नि त कम्युनिकेसन। हाम्रो अहिले लाइभ कहाँबाट गइरहेछौँ हामी? यता टेकपात्रबाट म गरिरहेको छु। आइसिटी बाइटमा चाहिँ मैले देखेँ भर्खर। टेकपात्रबाट पनि गइरहेछ। हजुर हाम्रो सबैजना हामी अनलाइन छौँ, अब आयौँ अनलाइनै छौँ। दाइहरू आउनु भएको छ मलाई चाहिँ। मोडरेटर बाइक मोडरेटरबाट नै सुरु गरौँ न त अहिले। अब मोडरेटर लाइभ आएपछि अहिले डाटा चाहिँ कसले कसको चलाइरहेको छ? आई मिन एनटिसी एनसेल। म चाहिँ एनसेल चलाउँछु र 1 आवरको चाहिँ यो एफिसियन्ट लाग्छ मलाई। म पनि पहिला भक्तपुर बस्दाखेरि चाहिँ स्मार्ट लिइरहेको थिएँ। शङ्खुमा लगाएपछि चाहिँ स्मार्ट सेल टावरै पक्र्दैन मेरोमा होइन, नेटवर्क पनि हुँदैन। अनि त्यसपछि अलि एनटिसीको पनि आउँदैन क्या रुमभित्र 4G, अर्को रुममा जानुपर्छ होइन। त्यही भएर त्यो पनि अलि अप्सनल लागिरहेछ। एनसेल ब्याकअपको लागि चाहिँ मैले जहिले पनि एनसेलै युज गरेर हुन्छु। अर्को
हुन त महँगो त सस्तो नै हुँदैछ एनटिसी कम्पेरेटिभली, तर त्यही इस्यु फास्ट नहुने चाहिए जति। बेला बेलामा धोका दिन्छ के। जस्तो हामीले दाङमा लास्ट टाइम डेफेस गर्दाखेरि होइन नेट चाहियो, इन्टरनेट कनेक्टिभिटी गयो त्यहाँ होइन, हजुर त्यहाँ बाटो त्यो बेलामा बाटो बनाइरहेको थियो अनि इन्टरनेट कनेक्टिभिटी गयो। त्यसपछि डेटा भनेको त्यो बेला चाहिँ एनटिसीको 3G पनि आएन, 2G मात्रै आइरहेको थियो। सोधेको हाम्रो चाहिँ बिटिएस टावर के भयो आज आउँदैन भन्यो होइन। त्यो सबजनाले एनसेलमा टपअप गरेर अनि इभेन्ट चलाएको थियो कि हामीले। ओके। एनसेल भनेको त के भन्छ लाइफ सेभर जस्तै छ त्यस्तो, त्यो क्राइसिसको सिचुएसनमा। त्यो क्राइसिसमा चाहिँ एकदमै चाहिन्छ। इभन म गाउँ जाँदा पनि सबैले प्ले स्टोर एक्टिभेट नगरिकनै मान्छेहरूले एपहरू चलाउँछ कि सेयरिटबाट। अनि मैले डिजिटल वालेट मैले डिजिटल वालेट एप सिकाउन खोज्दा चाहिँ डेटा त चाहियो। मैले अनि 1 आवरको एनसेलको डेटा लिएर मान्छेहरूलाई यसरी यो जिमेल खोल्ने अनि यसरी एक्टिभेट गर्ने प्ले स्टोर अनि यसरी यो पेमेन्ट एप एकाउन्ट खोल्ने भनेर सिकाएको थिएँ कि मैले। त्यो ठाउँमा चाहिँ एनसेल चाहिँ पुगेको छ, अरूको चाहिँ रिलायबल छैन एनटिसीको, केबल नेट त गएको छैन। सोलुखुम्बुको साथीसँग कुरा गरेको 4G चलिरहेको छ कि एनसेलको चाहिँ सोलुखुम्बु कताकता। रुरल एरियामा एनसेल अलिक बढी पपुलर छ, महँगो छ, तर मान्छेहरूले जस डेटा प्याक लिन पनि सिकिसकेको छ कि त्यतातिर। हो प्राय डेटा प्याक लिन्छ होइन, यस्तो छ अहिले त महँगो भयो भने मान्छेले सर्भिस खोज्छ जस्तो लाग्छ क्या अहिले। हो जस्तो अब डेटा प्याक सस्तो छ लियो तर भनेको बेलामा चल्दैन। डेटा प्याक चाहिने भनेको ट्राभलिङको टाइममा हो होइन, क्राइसिस र ट्राभलिङ त्यो बेलामा जुन छ त्यो युज गर्ने त हो। खै हाम्रो उता चितवनतिर अझै मोडेरेटर कहाँ लाइन आएन छ क्या। बरु त्यहाँभन्दा बरु कुलमा घिसिँलाई फोन गरौँ न। हेलो एनईएमा गऱ्यो भने चाहिँ जान्छ। हाम्रो चाहिँ भोलि 1 वर्ष पुग्न लागेको छ पुरो ब्लग सुरु गरेको। एक साथी बल्ल 1 वर्ष भयो, अलि पुरानै जस्तो लाग्थ्यो। होइन 1 वर्ष हुन लाग्यो बल्ल। ओके। हामीहरू 2-3 जना मात्रै बोलिरहेछौँ, अरू ग्याजेट कन्सर्नदेखि लिएर अरूको साथीहरू पनि हुनुहुन्छ, बोल्नुभए हुन्थ्यो नि उहाँहरू। मोडरेटर आउनुहुन्छ र कुरा गरौँ भन्ने हो खासमा। च्याटमा बिजी जस्तो भइरहेको छ हाम्रो युरलजीलाई। होइन किबोर्ड बजिरहेको थियो कि अघि। मैले चाहिँ त्यो चेक गरिरहेको थिएँ कि खासमा यो सबै यो अहिले टाइल अप्सनमा मात्रै देखाइरहेको छ क्या फोनमा। अनि त्यो ग्यालरी अप्सनमा चाहिँ हामी 16 जना पार्टिसिपेन्ट रहेछौँ आज। अनि ग्यालरी अप्सनमा चाहिँ त्यो पुरै ग्यालरी नै सबैजना एकैचोटि देखिँदो रहेछ क्या, त्यो देखिएन क्या फोनमा। अनि म पठाइदिन्छु। जुम रुम्स कन्ट्रोलर भन्ने हुन्छ रे, कहाँ हो देखिएन क्या यहाँ। अब म युरललाई पठाइदिन्छु। तपाईँले स्वाइप गर्नुभयो भने आउँछ कि, तपाईँले स्वाइप गर्दै गर्दा पनि आउँछ। स्वाइप गरिरहेछ, एक जना देखाइरहेछ कि, लाइक 4 जना भनौँ। तपाईँ ल्यापटपमा हुनुहुन्छ भने अल्ट F2 हान्नु न। होइन मोबाइलबाट लाइभ गइरहेछ। जुम कन्ट्रोल रुम्स भन्ने हुन्छ रे, त्यो देखिएन क्या सेटिङ्समा। च्याट मोबाइलमा त अप्सन छैन कि, यस्तो छ मेरोमा त देखाएन। देखिँदैन। अरे सबैभन्दा बढी मान्छेले उ गर्ने भनेको पास के। अहिले मलाई होइन हिजो यो विकभरि प्रायः फोन आइरहेको के भन्छन्, हामीले पास अप्लाई गरेको पास आएन, हामीलाई कम्प्लेन गर्छन् कि
कन्टेन्ट तपाईँहरूले देखिरहेको त्यो छ अनि मलाई यहाँ के भन्छ आर्टिकल नै लेख्नु भएको छ पास कसरी गर्ने भन्ने मान्छेहरूले हो चाहिँ के गुगल गर्दा दिएको जो थियो कि अगाडि आउँछ त्यसैलाई कम्प्लेन गर्छ अनि हामीलाई फोन गरेर 5 अप्लाई गरेको 2 दिनको रिप्लाई आएन अनि मैले चाहिँ के गरिदिएँ भने त्यस्तो तपाईँको होम अफेयर्सको चाहिँ त्यो स्पोक्स पर्सनको चाहिँ नम्बर लिइराखिरहेको थिएँ फोन गऱ्यो भने उहाँलाई फोन गर्नु होला भनिदिन्छु त्यो र अहिले जिबी यो प्रायः कम्प्लेन जिबी चाहिँ सज ओके यही खालको कम्प्लेन चाहिँ नेपाली टेलिकम भन्ने पोर्टलको राजेन्द्र सरले गर्नुहुन्थ्यो क्या नाम त उस्तै छ नेपाली टेलिकम र नेपाली टेलिकम कन्फ्युजिङ हुने मान्छेले गुगल गर्दा चाहिँ उहाँको पोर्टलमा गएर उहाँलाई नै कन्ट्याक्ट गर्ने रहेछन् क्या आज किन चलिरहेको छैन यहाँ हाम्रोमा मोबाइलको लाइन छैन आज टावर अथवा यस्तै यस्तै कुराहरू चाहिँ सोध्नु हुँदो रहेछ राजेन्द्र सरले नाम पनि कन्फ्युजिङ छ ठ्याक्कै त्यो हेर्दा झट्टै उस्तै लाग्छ नि त नेपाली टेलिकम अनि एसइओमा पनि ब्लगहरू अगाडि छ नि त गुगल गर्दा पनि माथिको सर्च रिजल्टको र्याङ्कमा चाहिँ माथि आउँछ ब्लगहरू अफिसियल कम्पनीको दाइले त साइट पेज पनि फाइदा भएको थियो क्या त्यो टाइममा दाइसँग कुरा भएको थियो भन्नुहुन्थ्यो क्या जस्तो मान्छे नेपाल टेलिकम खोज्दा त्यो भेटिन्थ्यो होइन अनि त्यही लाइक गरिदिन्थ्यो क्या मान्छेले हो अनि उनीहरू प्रोएक्टिभ चाहिँ थिएन कि सरकारी भएको कारणले चाहिँ पहिले आफैले मार्केटिङ खासै गर्थेन सोसियल मिडियाको थ्रु एनटिसीले उनीहरू सबैभन्दा लास्ट कम्पनी होला टु स्टार्ट भनौँ न डुइङ सोसियल मिडिया के अरूले गरिसकेपछि त्यो देखेपछि दे आर ल्याकिङ बिहाइन्ड भएपछि मात्रै दे स्टार्टेड इन्भेस्टिङ इन भनौँ न सोसियल मिडियाहरू त्यो कस्टमरको रेस्पोन्स चाहिँ सोसियल मिडियामा आएको त भर्खरै भयो नि धेरै भएकै छैन जस्तो लाग्छ उनीहरूले त्यही पहिला नै के लाइक भनौँ न कुनै पेपर एडकै डिजाइन नै कोही इम्प्लोइले पोस्ट गरिदिन्थ्यो होइन लाइक त्यो राम्रोसँग चाहिँ पोस्ट हुँदैन थियो भनौँ न अझै पनि छैन भनौँ जति एनसेलको भनौँ न क्रिएटिभिटी छ डिजाइन्सहरूमा त्यति छैन नेपाल टेलिकमको अझै पनि ल हाम्रो मोडरेटर आउनुभयो ओके म्युट गरेर बोलिराख्नु भएको छ त्यही भएर सुनिरहेको छ म्युट गर्छ सायद ल अब कसरी भन्ने त्यो अनम्युट गर्नु भनेर चाहिँ फोन गरे गर्नु पर्ला च्याटमा भन्नुभयो भने चाहिँ हुन्छ यता साइडमा च्याटमा मेसेज गरौँ न भाइबरमा
हेलो साथीहरू, सबैलाई नमस्ते है। माइक म्युट छ। माइक म्युट छ तपाईको। तपाईले बोलेको अहिलेसम्म केही सुनेको छैन होला। कसले बोलेको? हाम्रो मोडरेटर। मोडरेटरको चाहिँ अहिलेसम्म केही आएको छैन। तपाई सेकेन्ड टाइम रिजोइन गरेपछि तपाईको एउटा पनि आवाज आएको छैन। कसले गर्नुपर्छ जस्तो छ। फोन गर्नुपर्छ होला। चिरञ्जीव दालाई फोन लगाउनु न। हुन्छ म कल गर्दैछु। हेलो, सुन्नु भएको छ? हेलो, बल्ल सुन्यो। हुन्छ, हामी बिचमा यो कार्यक्रम गर्दा गर्दै बत्तीको कारणले गर्दा केही डिस्टर्ब आयो। अब म त्यसैलाई कन्टिन्यू गर्दै जान्छु। आज हामीसँग हुनुभएका स्पिकरहरूको बारेमा मैले उहाँको परिचय गराउँदै थिएँ। यसै क्रममा सर्वप्रथम युरल मास्के ग्याजेट बाइक नेपालको को फाउन्डर हुनुहुन्छ। दोस्रो व्यक्ति हुनुहुन्छ सिद्धान्त मण्डल, फाउन्डर एन्ड सिइओ एट टेक पात्रो। यसै गरी टेक साथी .com को फाउन्डर हुनुहुन्छ निरज भुषाल। चौथो व्यक्ति हुनुहुन्छ वसन्त कुमार ढकाल, उहाँ फ्रिल्यान्सर ब्लगर हुनुहुन्छ। श्रीमान भण्डारी को फाउन्डर ग्याजेट कन्सन। यस्तै आइसिटी बाइटको कन्टेन्ट म्यानेजर हुनुहुन्छ सुमी प्रजापति र अन्तिममा हुनुहुन्छ ग्याजेट फ्रेमको अपरेसन म्यानेजर सञ्जीव दुलालजी। अब हामी आजको विषयवस्तुतिर लागौँ। सर्वप्रथम त म युरलजीलाई क्वेसन सुरु गर्दैछु। उहाँबाट नै क्वेसन सुरु गर्दैछु। युरलजी सुनिराख्नु भएको छ नि? हजुर हजुर हो, भन्नु न। युरलजी, अब यो तपाईले ग्याजेट बाइक नेपालको सुरुवाती अवस्थामा के कस्ता च्यालेन्जहरू फेस गर्नुभयो र सँगै मैले अब हाम्रा स्पिकरहरू धेरै नै छौँ, त्यही भएर सँगै अर्को क्वेसन पनि यसैमा राखिदिएको छु, हजुरले एकैचोटि एन्सर दिनुहुन्छ कि भनेर। क्वेसन छ, यो ग्लोबल कन्टेक्स्टलाई हेर्दा टेक ब्लगर्सका के कस्ता च्यालेन्जहरू देख्नु भएको छ, यसको यसो जानकारी हजुरको भ्यू राखिदिनुहोस् न। अब ग्याजेट बाइट त 2013 को जुलाईमा हामी फर्म गरेका थियौँ होइन। अब त्यतिखेर चाहिँ लाइक डिजिटल मार्केटिङ भनेको कुरै एकदमै नन एक्जिस्टेन्ट नै थियो के। अनि लाइक प्रब्लम्सहरू त लाइक भनौँ न एकदमै धेरै थियो, किनकि सुरुमा त हामीले लाइक बुझाउनु पर्थ्यो क्या। कुनै पनि क्लाइन्ट जाँदाखेरि लाइक एकचोटि त लाइक भनौँ न लाइक लन्च इभेन्टको इन्भिटेसनको लागि पनि आई हेभ टु गो एन्ड आस्क के, लाइक यस्तो हामी यस्तो लेख्नुपर्छ, लाइक बिफोर लाइक टकिङ अबाउट केही कुरो होइन, हामीले आफ्नो बारे चाहिँ बुझाउनु पर्थ्यो क्या। अनि त्यो चाहिँ एकदमै ठुलो लाइक च्यालेन्ज थियो होइन। र अहिले पनि छ केही लेभलमा, तर अहिले चाहिँ लाइक इभल्भ भइसकेको छ, त्यो लेभलमा बुझाउनु पर्छ जस्तो लाग्दैन होइन। अब त्यही नै हो च्यालेन्ज भनेको चाहिँ, लाइक सुरुमा त एजुकेट गराउनु पर्थ्यो होइन कम्पनीजहरूलाई। लाइक अब रिभ्यू भनेको के हो भन्ने थाहा हुन्न थियो होइन। सो रिभ्यू भनेको के हो भनेर बुझाउने, लाइक बुझाउँदाखेरि पनि लाइक उनीहरू लाइक भनौँ न एजुकेटेड थिएन क्या, अवेर थिएन त्यो बारेमा। सो त्यो चाहिँ वान अफ द बिगेस्ट च्यालेन्ज थियो हाम्रो लागि चाहिँ, लाइक वेन ग्याजेट बाइट स्टार्टेड। हजुर, अनि अर्को क्वेसन मैले हजुरलाई भनेको थिएँ, हाम्रो यो ग्लोबल कन्टेक्स्टमा यो
टेक ब्लगर्सहरूका चाहिँ के कस्ता चुनौतीहरू देख्नु भएको छ यसको बारेमा पनि थोरै सेयर गर्नुहुन्छ कि? अब टेक कम्युनिटीमा मात्रै होइन, अब सबै कुरोमा लाइक देयर इज च्यालेन्ज होइन। एउटा हजुर। फेज हुन्छ, एउटा अन्टरप्रेनरसिपमा एउटा फेज हुन्छ वेयर यु हेभ टु डु अ लट अफ स्ट्रगल धेरै गर्नुपर्ने टाइम आउँछ होइन। र अब एट द एन्ड अफ द डे होइन, अब अपर्च्युनिटी कति छ र मेहनत कति छ त्यसमा पनि भर पर्छ। र अस्ति चिरञ्जीवी सरले भने अनुसार होइन, लाइक कति ब्लगर्सहरू चाहिँ लाइक दे वर्क फर 1-2 वर्ष काम गर्नुहुन्छ, त्यसपछि दे लिभ इट होइन। त्यो मेन रिजन त्यसको भनेको लाइक दे गेट, उनीहरूको अपर्च्युनिटी अरू ठाउँमा उनीहरूले धेरै देखे, स्कोप धेरै देखे होइन। बिकज अब एज अ टेक ब्लगर होइन, भनौँ न सुरुमा त लाइक वी आर थर्ड वर्ल्ड कन्ट्री, जहाँ चाहिँ हामीले भनौँ न प्रोडक्ट्सहरू कुनै लन्च हुन्छ त्यो एकदम ढिलो हुन्छ है, सुरुमै लन्च हुँदैन होइन। सो त्यसमै हामीलाई अलिकति डिसएडभान्टेज छ है। अर्को कुरो डिसएडभान्टेज भनेको युजर्सहरू त्यति एजुकेटेड छैन जति अरू देशमा छ होइन। र हाम्रो पर्चेजिङ पावर पनि एकदम कम छ। लाइक जेन्युनली हेर्नु पर्दा लाइक S20 लन्च भयो होइन, अब बाहिरतिर लाखौँ मिलियन्स युनिटमा सेल हुन्छ भने नेपालमा एकदमै कम सेल हुन्छ नि त होइन। सो त्यो बाइङ क्यापेसिटी पनि एकदम कम छ होइन। त्यसले गर्दाखेरि पनि लाइक भनौँ न सेल नम्बर अफ युनिट सोल्ड चाहिँ एकदमै कम हुन्छ एज अ युनिट भोल्युममा नेपालमा एज कम्पेयर टु इन्डिया होइन। जस्तो इन्डियामा जति स्मार्टफोन सेल हुन्छ नेपालमा इट एकाउन्ट्स फर जस्ट लाइक एउटा सानो स्टेटको सेल्स जेनेरेट हुन्छ होइन। र थर्ड मेन रिजन भनेको चाहिँ नेपालमा लाइक अलिकति टेक कम्युनिटी बिल्ड नहुनु भनेको चाहिँ लाइक गभर्मेन्टको राम्रो पोलिसी नभएर पनि हो। लाइक अब स्मार्टफोन ब्रान्ड्सकै कुरा गरौँ, ल्यापटप ब्रान्ड्सकै कुरा गरौँ होइन, अब लाइक मोस्ट अफ द फोन्स द्याट इज बिङ सोल्ड हियर इन नेपाल इज लाइक ग्रे प्रोडक्ट्सहरू सेल हुन्छ क्या, जुन चाहिँ अनअथोराइज प्रोडक्ट सेल भइरहेछ होइन। त्यसले गर्दाखेरि यो मोबाइल इन्डस्ट्रीलाई नै एकदमै इम्प्याक्ट परिरहेछ क्या। एन्ड द्याट इज लाइक म जुनै पनि ब्रान्डमा लाइक कुरा गर्न जान्छु होइन, त्यही भन्छन् क्या हाम्रो लाइक जति सेल हुनुपर्ने भइरहेछ छैन, बिकज धेरै जसो ग्रे मार्केटले सेल गरिरहेछ। त्यसले गर्दाखेरि नट जस्ट गभर्मेन्ट होइन, एउटा लाइक इम्प्लोइमेन्ट जति पाउनु पर्ने हो युजर्सहरूले थ्रु युजर्सहरूले जति लाइक भनौँ न कम्पनीजहरूले जति इम्प्लोइमेन्ट दिन सक्छ त्यो दिन सकिरहेको छैन होइन। लाइक ओभरअल लाइक टेक इन्डस्ट्री नै नेपालमा एकदमै कम छ क्या। अब जस्तै स्मार्टफोन सेल्सहरू वर्ल्ड वाइड लाइक 5%ले घटेको छ 2019मा होइन। तर नेपालमा चाहिँ इन्क्रिमेन्ट क्रममै छ क्या। जस्तै इन्डिया नेपाल जस्तो देशमा स्मार्टफोनको सेल्स बढिरहेछ, त्यही पनि नेपालमा चाहिँ लाइक भनौँ न ओभरअल इन्डस्ट्री चाहिँ घटिरहेछ। त्यो भनेको ग्रे मार्केट धेरै सेल भइरहेछ, ग्रेबाट ल्याएर ओपन बोर्डर छ इन्डियाबाट सजिलै ल्याउन सकिन्छ। भनौँ न नेपालको सबैजना रिलेटिभहरू कोही न कोही विदेशमा बसेकै हुन्छन् होइन, उनीहरूले फोन ल्याइदिन्छ। त्यसले गर्दाखेरि इन्डस्ट्रीलाई एकदम इम्प्याक्ट परेको छ होइन। त्यसले गर्दाखेरि एनटिएले चाहिँ लाइक दे प्लान टु ब्रिङ यो आइएमए रेजिस्ट्रेसनको कुरो ल्याउने भनेर भनिरहेको थियो होइन। त्यो चाहिँ लाइक इम्प्लिमेन्ट भएको छैन। सो एनटिएले चाहिँ त्यो कुरो गर्यो भने चाहिँ लाइक एकदमै भनौँ न एउटा स्मार्टफोन इन्डस्ट्री पनि एकदमै भनौँ न फस्टाउँछ र लाइक भनौँ न त्यो भएपछि लाइक इम्प्लोइमेन्ट रेट्सहरू पनि मजाले बढ्छ। युजर्सहरू भनौँ न युजर्सहरूलाई पनि फाइदा हुन्छ, त्यसमाथि भनौँ न इम्प्लोइमेन्ट रेट्सहरू पनि इकोनोमीको हिसाबमा चाहिँ नेपालमा एकदमै त्यो राम्रो रोल लिइरहेछ होइन। अब अहिले झन् गभर्मेन्टले के गरिदिएको छ भन्दाखेरि जुन भ्याट रिटर्न 40% हुन्थ्यो फोन्सहरूमा इम्पोर्टर्सहरूलाई 40% भ्याट रिटर्न पनि भइरहेको छैन होइन। त्यसमाथि एक्साइज ड्युटी भन्ने पनि लगाइदिएको छ। त्यसले गर्दाखेरि झन् लास्ट 2 इयर्समा चाहिँ झनै धेरै ग्रे प्रोडक्ट्सहरू इम्पोर्ट भएको छ होइन। सो आइएमए रेजिस्ट्रेसन ल्याउने कुरो जनवरी 2020मा थियो, तर अझै जनवरी 2020 कटिसक्यो, त्यही पनि आइएमए रेजिस्ट्रेसन आएको छैन होइन। टेक्निकल हिसाबले पोलिटिकल हिसाबले के रिजन्स हो होइन, त्यो आइपुगेको छैन। सो त्यसले गर्दाखेरि नट जस्ट स्मार्टफोन होइन, जुनै पनि ग्याजेट्सहरू हुन्छ होइन, एक्सेसरिजदेखि लिएर सबै कुरो ल्यापटप्सहरूदेखि लिएर त्यो मार्केटलाई चाहिँ एकदमै इम्प्याक्ट परेछ। र एज यु क्यान सी अहिले स्मार्टफोन ब्रान्डले धेरै मार्केटिङ गरिरहेको देख्दैनौँ होइन। बिकज अब
यदि सेल्स नै कम हुन्छ भने दे वान्ट डु मार्केटिङ अथवा दे वान्ट लाइक अब भनौँ न रिभ्यू युनिट्सहरू दिन केही फर्म अफ के इङ्गेजमेन्ट प्रोग्राम गर्दैनन्। अब लास्ट टाइम लाइक फास्ट 5 वर्ष 6 वर्ष अगाडि सर यसलाई मैले हजुरलाई बिचमै डिस्टर्ब गरेँ होइन, हामीसँग समयको अभावले गर्दा अलि छोटकरीमा भन्दा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो। त्यो बाहेक चाहिँ लाइक अब च्यालेन्जेसहरू लाइक भनौँ न ब्लगर्सलाई भनेको दिस मार्केट जुन एज अ इफ यु आर अ रिभ्युअर अर यु वान्ट टु बी अ भनौँ न टेक ब्लगर होइन, त्यो प्रफिट एकदमै लाइक कम छ क्या। बिकज ग्लोबल्ली नै देयर आर लाइक थाउजन्ड्स अफ रिभ्युअर्स होइन, यु आर ट्राइङ टु च्यालेन्ज, उनीहरूसँग च्यालेन्ज गरिरहेछौँ हामीले होइन। सो हजारौँ रिभ्युअर्सहरू छ र लाइक कस्ट जुन अब लाइक एउटा भिडियो बनाउनु पर्यो भने तपाईँलाई होइन, यु निड अ भेरी गुड क्यामेरा, यु निड अ भेरी गुड भनौँ न अब इक्विपमेन्ट्सहरू, लाइट्सहरूदेखि लिएर होइन। र जति तपाईँले भ्युज पाउनुहुन्छ युट्युबमा र आफै अब हजुरले प्रोडक्ट अब यदि कम्पनीले दिँदैन भने प्रोडक्ट होइन, यु हेभ टु बाई, आफै प्रोडक्ट किन्नुपर्छ। अनि त्यो प्रोडक्ट किनेर रिभ्यू गरेर त्यसपछि त्यसलाई बेचेर गर्दा जति मेहनत। अहिले सरलाई चाहिँ मैले थ्याङ्क यू नै भन्नु पर्ला जस्तो लाग्यो होइन, एकदमै। हुन्छ। अब हाम्रो बसन्त कुमार ढकाल सरसँग जाँदैछु। सर सुन्दै हुनुहुन्छ? हेलो बसन्त। हजुर सुन्दैछु मैले। सुनिराख्नु भएको छ सर। अब म क्वेसन सोध्दैछु। अहिलेको ट्रेन्डमा अब हाम्रो युरल सरले पनि है भनिसक्नु भएको छ, यो ब्लगहरू चाहिँ स्टार्ट गर्ने अनि स्टार्टिङ फेजमा अब त्यसलाई अलि अगाडि बढाउने 1-2 वर्षसम्म चाहिँ राम्रोसँग चलाउँदै जाने र पछि लास्टमा गएर त्यसलाई लिभ गर्ने ट्रेन्ड पनि बढेको छ कि अब यसलाई चाहिँ यो टेक ब्लगर्सको सस्टेनेबिलिटी चाहिँ कसरी गर्न सकिन्छ होला सर? पहिलो कुरा त उहाँले भन्नुभयो ग्याजेटहरूको धेरै कुरा गर्नुभयो, ओके उहाँको। अनि अरू पनि ग्याजेट बाहेक एप रिभ्यू गर्ने साइटहरूदेखि लिएर यो एउटा एज अ टेक पोर्टल सबै लेख्न सक्छ नि त, रिभ्यू नट एउटा न्युज पोर्टल कि एज अ ब्लग पोर्टल। ओके, त्योको लागि इन्डस्ट्रीले नै नबुझेको हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। सपोज अनलाइन पोर्टलहरूमा टन्नै एडहरू देखिन्छ क्या, टेक पोर्टलमा चाहिँ नेपालको यो ब्लगहरूमा चाहिँ खै उहाँले नै बुझ्नु भएको हुँदैन कि हामीले नै अप्रोच गर्न चुकेका छौँ। त्यहाँ चाहिँ त्यो एडहरू हुँदैन। अब त्यो सस्टेन गर्न वान अफ द मेजर सोर्स अफ रेभेन्यू त हुन सक्थ्यो नि एड। आफ्नो राइटरहरूलाई पे गर्न सकिन्थ्यो, वर्षौँसम्म चलाउन चाहिँ सकिन्थ्यो। यो प्यासनमा सुरु गरिन्छ अनि 1-2 वर्ष चलाइन्छ, त्यसपछि यहाँबाट इन्कम पनि नहुने अनि झन् आफ्नो खर्च हुने भएपछि धेरैले त्यही गरिरहेको हुनुहुन्छ। त्योको लागि आई थिङ्क इन्डस्ट्रीसँग चाहिँ एउटा फोरम बनाएर, टेक ब्लगर्सहरूको एउटा फोरम नै बनाएर मेबी इन्डस्ट्रीसँग चाहिँ कोलाबोरेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो एउटा कुरा। हजुर सर, अब सरलाई मैले नेक्स्ट क्वेसन पनि राखिहालेँ होइन। अब यो हाम्रो टेक ब्लगर्सको स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटको के देख्नु भएको छ, यसको बारेमा पनि हजुरको यसो ओपिनियन राखिदिनुहोस् न। स्ट्रेन्थ भनेको त न्युज पोर्टलहरूमा चाहिँ सामान्य न्युज आउँछ, यो भयो ऊ भयो भन्ने। सपोज एउटा प्रोडक्ट लन्च भयो, यस्तो भयो, वेबसाइट लन्च भयो, एप लन्च भयो, यति मात्रै आउँछ। ब्लगरहरू चाहिँ दे क्यान गो डिपर, खास के छ त कुरा भनेर चाहिँ रिभ्यू नै लेखेर युजरलाई यो किन्न ठिक छ, यो प्रोडक्ट, यो एप इन्स्टल गर्नु ठिक छ भनेर सिकाउन सक्ने क्षमता राख्नुहुन्छ ब्लगरहरू। स्ट्रेन्थ चाहिँ यही हो। विकनेस युरल सरले पनि भन्नुभएको थियो, त्यही टाइममा प्रोडक्टहरू आउँदैन। अब अनि इन्फर्मेसन पनि कतिपय कुराहरू, सपोज गभर्मेन्टले एपहरू लन्च गरिरहेको हुन्छ, वेबसाइटहरू, त्यो इन्फर्मेसन पनि आउँदैन क्या। सपोज अहिले यो कोभिडको बेलामा 1 दर्जनभन्दा बढी सायद गभर्मेन्ट इनिसिएटिभबाटै अनि महानगरपालिकाको इनिसिएटिभबाटै वेबसाइट र एपहरू रिलिज भयो। त्यो खासै पब्लिकली हामीले इन्स्टल गरौँ न, वेबसाइट खोलेर हेरौँ न भन्ने गरी कहीँ पनि आएको छैन क्या। विकनेस चाहिँ ब्लगरहरू त्यहाँ पनि चुक्नु भएको कि जस्तो पनि लाग्छ।
त्यो बारेमा लेख्न पनि अब अपर्च्युनिटी भनेको चाहिँ कस्तो इट्स लाइक एकदम भ्याकेन्ट छ क्या यो इन्डस्ट्री अहिले नेपालको वेब स्पेस मैले भ्याकेन्ट नै देख्छु जे पनि गर्न सकिने छ लेख्ने टपिक यति धेरै छ रिभ्यू गर्न पर्ने कुराहरू यति धेरै छ अपर्च्युनिटी भनेको चाहिँ अथाह छ यो लेख्ने ठाउँहरू तर यहाँ रिसोर्स पुगिरहेको छैन लेख्ने मान्छे म त्यही कुरा बुझ्छु हाम्रो सबै साथीहरूसँग कुरा गर्दा पनि लेख्ने मान्छे खोजिदिनु न कोही छ होला यो टपिकहरूमा लेख्न सक्ने भनेर चाहिँ सोधिरहेको हुनुहुन्छ च्यालेन्ज चाहिँ त्यही लेख्ने मान्छेको च्यालेन्ज नै भन्छु ओके यति भने मैले हुन्छ सर हस् थ्याङ्क यू अब म हाम्रो निरज सरसँग जाँदैछु निरज सर हेलो हजुर सर सुन्दै हुनुहुन्छ सुन्दैछु सर अब तपाईँले यो टेकसाथी.com को स्टार्टिङ फेजमा के कस्ता चुनौतीहरू फेस गर्नुभयो यसलाई चाहिँ छोटोमा सेयर गरिदिनु होला अनि सँगै हाम्रो यो नेपालको कन्टेक्स्टमा टेक ब्लगर्सका च्यालेन्जहरू के कस्ता छन् सरको ओपिनियन बताइदिनुहोस् न हुन्छ टेक साथी भन्दा मैले कसरी जोड्छु भने मैले चाहिँ खासमा मेरो लाइफको फर्स्ट लाइफ ब्लग भनेर चाहिँ मैले अराउन्ड 2010 थियो त्यो बेलामा नोकिया 2626 भन्ने फोन थियो अनि त्यो टाइममा मेरो मोबाइल भर्खर आएको थियो त्यो बेलामा एकजना इन्जिनियर दाइ हुन्थ्यो मेरो काठमाडौँ पढ्ने उहाँ दाङ्गाको बेला चाहिँ मैले पेपरोनिटी भनेर चाहिँ ब्लग बनाएको थिएँ त्यो बेला त्यस्तो रहर लाग्थ्यो पछि ब्याक इन 2012 मा आइपुग्दाखेरि मैले आफ्नै साइड नेमबाट एउटा ब्लग बनाएको थिएँ अनि त्यो बेलामा चाहिँ 00 वेबस वाला चलाइन्थ्यो हामीले त्यति बेला होस्टिङ खासै कुरा धेरै थाहा हुन्थेन अनि त्यति बेला पैसा तिर्न पनि मन लाग्थेन त्यो बेलामा कलेज पढ्ने टाइममा अब लिमिटेड पैसा पाइराखेको हुन्थ्यो घरबाट अनि त्यो होस्टिङमा खर्च गर्न पनि दिँदैन थियो घरबाट अनि त्यसरी चलाइन्थ्यो त्यो पछि मेरो ब्लग खायो त्यसपछि त्यो ब्यान्डविथ क्रस भइसकेपछि चाहिँ साइट नै उड्दो रहेछ अनि उडेर फेरि मलाई त्यो ब्याक चाहँदाखेरि चाहिँ पैसा दिनुपर्ने अनि होस् भनेर छोडिदिएँ मैले त्यो बेलामा चाहिँ एडसेन्सबाट थोरै अर्निङ हुन्थ्यो त्यो बेला मैले अराउन्ड महिनाको जस्तो 127 जस्तोसम्म अर्निङ पनि हुन्थ्यो कि त्यो टाइममा अनि त्यसपछि म यता कम्युनिटीतिर लागेँ यता गुगल कम्युनिटीहरूतिर जस्तो हामी इभेन्टहरू गर्न थालेँ त्यता घुल्यो पछि बिचमा ब्याक इन 2018 तिरको लास्टतिर आउँदाखेरि अनि अब ब्लग पनि गरौँ न अब टेक ब्लग गरौँ प्रायः जाँदाखेरि प्रायः के गर्छ भन्दाखेरि म आफूले चाहिँ ब्लगर हुँ ब्लगिङ गर्छु भने तर आफ्नै ब्लग चाहिँ मिस हुँदाखेरि अनि टेक साथी सुरु गरेँ अब मैले चाहिँ जस्तो 2019 को अप्रिलतिर सुरु गरेको स्टार्टिङ फेजमा मैले सुरु गरेको चाहिँ यत्तिकै आफू नै लेख्नलाई मार्केटमा जस्तो भन्दा पनि यत्तिकै लेख्नलाई सुरु गरेको थिएँ त्यो ब्लग त्यसपछि अनि आफ्टर 3 मन्थ्स अनि जस्तो मान्छेहरू कन्टेन्ट राइटरहरू हायर गरेर अनि आयो अहिलेसम्म चाहिँ मलाई जस्ट इन बिन अ इयर होइन 1 वर्ष जति हुन लाग्यो मलाई चाहिँ भर्खर मेरो जर्नी सुरु भइरहेछ भनौँ अलि राम्रै रेस्पोन्स पाइरहेको छु अहिलेसम्म चाहिँ जस्तो मेरो लागि चाहिँ जस्तो अब फेसबुकमा भर्खरै मेरो अडियन्सहरू 13K पुग्यो मेरो अब भोलि फर्स्ट 1 वर्ष पनि पुग्दैछ हाम्रो सुरु गरेको अनि हाम्रो लागि चाहिँ अहिले भनेको सबसे पावरफुल अडियन्स भनेको अर्ग्यानिक सर्च नै हो सो अर्ग्यानिक सर्चले गर्दा नै हामीलाई अलिकति हेल्प भइरहेछ अनि नेपालमा कस्तो हुँदैछ भने फेसबुकमा जस्तो 50,000 लाइक पुग्यो तर एउटा कुनै पोस्ट पब्लिस गर्यो त्यसमा अब फेसबुकबाट रिफरल भनेको जम्मा 100 जना पनि हुँदैन कि एक दिनमा अनि गुगलबाट हेर्यो गुगलमा अनि त्यो अर्ग्यानिक सर्चबाट चाहिँ अब तपाईँको 1000 भन्दा बढी 2000 भन्दा बढी भइरहेको हुन्छ सो मेरो लागि चाहिँ अहिले चाहिँ च्यालेन्ज भन्दा पनि आइएम स्टार्टिङ जस्तो अब अहिले वी आर स्टार्टिङ भनौँ न त्यसरी नै लिइरहेको छु सो अब तपाईँको सेकेन्ड क्वेसन भन्दाखेरि चाहिँ जस्तो अघि हाम्रो बसन्त सरले पनि भन्नुभएको थियो होइन अघि युवराजीले पनि भन्नुभएको थियो यो च्यालेन्ज चाहिँ कस्तो छ भने अहिले हामी चाहिँ तपाईँको टेक ब्लग भनेको चाहिँ अब क्राउडेड स्पेस छ अहिले चाहिँ होइन अब त्यो देयर आर सो मेनी राइटर्स होइन जसले चाहिँ सेम चिजहरू लेखिराख्नुपर्छ हामीले सेम ट्रेन्ड प्रोडक्टको बारेमा सेम प्रेस रिलिजहरू अथवा सेम अनाउन्समेन्टहरू सेम रिभ्युजहरू लेख्ने हो त्यसलाई हामीले हाउ क्यान वी स्ट्यान्ड आउट इन द्याट अडियन्स होइन कसरी चाहिँ हामीले अब त्यो ट्रेन्डलाई फलो गर्ने कि अब आफूले युनिक कन्टेन्ट क्रिएट गर्ने त्यसमा पनि भर पर्छ अब एकै दिनमा 10वटा ब्लगले चाहिँ आज नेपालमा चाहिँ यो लन्च भयो यसको प्राइस यति भनिरहेको हुन्छ अब त्यसलाई नै फलो गर्ने कि अब अर्को नयाँ कन्टेन्ट क्रिएट गर्ने भन्ने हो अब हामीले पहिलेदेखि नै ग्याजेट्स मात्रै नभएर जस्तो टेक इभेन्ट्सहरूलाई अनि जस्तो एपहरूलाई स्टार्टअपहरूलाई त्यस्तै फोकस गरेर अनि इन्साइट्सहरू पब्लिस गर्न थालेको थियो र हामीले जस्तो यो फिनटेकहरूको बारेमा आर्टिकलहरू धेरै लेखेको छ क्या बढी चाहिँ
सो अब मेरो भन्ने चाहिँ कस्तो भने जस्तो अब टेकमा जस्तो एउटै खालको स्मार्टफोनको अपरेटिङ सिस्टमको अपडेट अथवा ट्विक्सहरू जुन चाहिँ मोस्ट अफ द ब्लगरले लेखिरहेको हुन्छन् होइन। सो तिनीहरू त्यो स्मार्ट नलेजहरू भन्दा हामीले कसरी चाहिँ नयाँ कन्टेन्टहरू क्रिएट गर्न सक्छौँ। जस्तो अब एउटा आज चाहिँ फोर्टनाइट भन्ने गेम लन्च भयो, त्यसको चाहिँ मैले एउटा पुरै आर्टिकल लेखेर टाइम वेस्ट गरिदिने कि त्यसलाई मैले एउटा फेसबुकमा एउटा एबी पोस्ट लेखेर छोडिदिने। अब एबी पोस्ट इज अल्सो वर्क नि त्यो कुरामा। अब मैले चाहिँ जो हाउ क्यान वी कनेक्ट स्टोरिज, अब टेकमा कन्टेन्ट भन्दा पनि अब धेरै पोसिबिलिटीहरू छ भन्नुहुन्थ्यो अघि बस्नु सरले, उहाँले भने जस्तो धेरै कन्टेन्टहरू छ, धेरै पोसिबिलिटीहरू छ। अब हामीले चाहिँ जस्तो टेक स्टोरीहरू कसरी क्रिएट गर्न सक्छौँ, टेक कल्चरहरू होइन, जस्तो स्टोरी कनेक्ट्स पिपल टु पिपल भन्छौँ। सो जस्तो नर्मल पिपलले टेक्नोलोजीलाई जस्तो कसरी फोकस गर्ने अथवा हाउ नर्मल पिपल विल युज टेक्नोलोजी, त्यस्तो खालको कन्टेन्टहरू लेख्दाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। म्याम जानुभयो क्या? म्युटमा हुनुहुँदैछ उहाँहरू? म्युटमा हुनुहुन्छ फेरि। ओके, म्युट अनम्युट गर्न भन्नु पर्यो। म्युटमा छ। सिद्धान्तजी सुन्दै हुनुहुन्छ? हजुर म्याम भन्नुहोस्। सिद्धान्तजी, अब तपाईँले भ्याली बाहिर बसेर पनि टेक पात्रको सुरुवात गर्नुभएको थियो। अब टेक पात्रलाई बढाउने क्रममा चाहिँ अब के कस्ता चुनौतीहरू देखा परे तपाईँमा होइन, कस्तो फेस गर्नुभयो, त्यसको छोटो मिठोमा सेयर गरिदिनुहुन्छ कि? हुन्छ हुन्छ। मैले चाहिँ टेक पात्र 2018 डिसेम्बर 17 तपाईँको यहाँ विराटनगर सिटीबाट स्टार्ट गरेको थिएँ। त्योभन्दा अगाडि अनलाइन हाइकर न्युज भन्ने पोर्टल 2016मा स्टार्ट गरेको थिएँ होइन। सो त्यतिखेर चाहिँ अब अनलाइन हाइकर न्युज भन्ने चल्दाखेरि अब के हो ह्याकिङ सम्बन्धी भन्ने अब टिप्स एन्ड ट्रिक्सहरू सेयरहरू गर्थेँ। त्यसलाई चाहिँ अब नेपाली अडियन्सले नबुझिदिएको होइन। अब मलाई पेजमा मेसेजहरू आउँथ्यो कस्तो टाइपको भन्दाखेरि मेरो फेसबुक यो छ, मेरो यो पासवर्ड बिर्सेको छु, मेरो ह्याक गरिदिनु पर्यो, रिसेट गरिदिनु पर्यो भन्ने कुरा त्यस्तो टाइपको अडियन्सहरूबाट अलिक नबुझ्ने तरिकाको रेस्पोन्सहरू आएपछि मैले चाहिँ होइन नाम चाहिँ चेन्ज गर्नुपर्छ भनेर टेक पात्र विराटनगरमा गएर नाम चाहिँ चेन्ज गरायो होइन। सो विराटनगरमा चाहिँ अब युरोजीले वसन्तजीले पनि धेरै कुराहरू सेयर गरिसक्नु भयो, निरजजीले पनि सेयर गरिसक्नु भएको छ। अब जस्तो इन्टरनेसनलको कन्टेक्स्टमा चाहिँ अब उहाँहरूले चाहिँ रिसोर्सेसहरू त हो नि, अब हामीले पाउनु पर्ने भनेको रिसोर्सेसहरू हो। उहाँहरूले चाहिँ रिसोर्सेसहरू हामीभन्दा अगाडि पाउन सक्नुहुन्छ। सपोज कुनै स्मार्टफोन लन्च भयो, बाहिरकोले चाँडो पाउँछन्, नेपालमा त्यो आउँदै त्यो पनि सुरुमा आउने बित्तिकै कहाँ आउँछन्, काठमाडौँमा आउँछन् होइन। त्योभन्दा त्यसपछि चाहिँ पुरै नेपालको डिस्ट्रिब्युट हुने हो होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ अब हामीले चाहिँ झन् ढिलो पाउने भयौँ क्या त्यो कुराहरू, त्यो रिसोर्सेसहरू होइन। अब प्रायः जस्तो टेक इभेन्ट काठमाडौँ भ्याली होइन भित्रै नै धेरै भइरहेको कारणले विराटनगरमा अब इभेन्टहरू हुँदाखेरि तपाईँको महिनामा एकचोटि होइन 2चोटि अथवा 2 महिनामा एकचोटि हुने त्यस्तो टाइपको इभेन्टहरू हुने गर्थ्यो होइन। सो त्यस्तो टेक कम्युनिटी पनि इन्क्रिज नभएको होइन, ठुलो नभएको, एउटा स्केलमा नभएको होइन, अनि एउटा कम्युनिटीको निच पनि कन्टेक्स्ट पनि नभएको भएर यहाँ चाहिँ टेक कम्युनिटीको कारणले प्लस रिसोर्सेसहरूको राम्रो मात्रा नपुगेको कारणले पनि भ्यालीभन्दा बाहिर चलाउन गाह्रो पनि छ। तर एक हिसाबले यदि ब्लगिङ मात्रै गर्नु छ भने ब्लगिङको लागि चाहिँ एकदमै राम्रो छ फेरि होइन। किनकि अझै पनि ब्लगिङ चाहिँ डेट चाहिँ भइसकेको छैन। 2020मा पनि आएर होइन ब्लगिङ अलमोस्ट तपाईँको 77% अफ द इन्टरनेट युजर्स रिड ब्लग्स डेली है। सो ब्लगिङ चाहिँ डेट चाहिँ भइसकेको छैन, ट्याक्टिक्स चेन्ज भइसकेको छ, स्ट्राटेजिज चेन्ज भइसकेको छ होइन। अब सर्च इन्जिनको पनि एल्गोरिथम चेन्ज भइरहेको हुन्छ होइन। अब ब्लगलाई कसरी के भन्छ ऱ्याङ्कमा ल्याउने, एसयु गरेर कसरी गुगलको ऱ्याङ्कमा ल्याउने भन्ने तरिकाहरू सबै कुरा चेन्ज भइरहेछ। त्यस च्यालेन्ज छ होइन। रिसोर्सेसहरू जुटाउनु पर्ने अवस्था छ भने त्यसको लागि च्यालेन्जिङ छ यो अवस्था। तर यदि ब्लगिङ मात्रै गर्नुपर्ने छ भने चाहिँ त्यसको लागि चाहिँ एकदमै फिजिबल, घरमै बसेर पनि ब्लगिङ मजाले चलिरहेको हुन्छ जस्तो मलाई लाग्छ। ए हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। पछि टाइम भयो भने फेरि हामी अर्को क्वेसनमा आउन सक्छौँ। हुन्छ म्याम, हुन्छ। अहिले म फेरि हाम्रो सुमी प्रजापतिजी हामीसँग हुनुहुन्छ। सुमीजी सुनिराख्नु भएको छ? हजुर, सुनिरहेछु।
तपाईँलाई अब एउटा प्रश्न छ। आज तपाईँ त ग्याजेट बाइटको आइसिटी बाइटको कन्टेन्ट म्यानेजर हुनुहुन्छ होइन। अब आजभोलि चाहिँ ब्लगहरू यो कन्टेन्टको विषयवस्तुमा भन्दा पनि एसइओलाई नै बढी फोकस भएको देखिन्छ। किन यस्तो भयो होला? यो हुनु राम्रो हो? एसइओ त अब कुनै पनि वेबसाइटको लागि एकदमै महत्त्वपूर्ण कुरा नै हो। अब यसले गर्दा नै कुनै पनि अब गुगल अथवा कुनै पनि सर्च इन्जिनमा ऱ्याङ्क गर्नलाई हेल्प गर्छ नि त। अनि पहिला सुरु त वेबसाइटमा ट्राफिक नै बढी हुनुपर्छ, त्यसबाट नै अडियन्सहरू फिल्टर आउट हुने हो। त्यही भएर एसइओलाई चाहिँ एउटा महत्त्वपूर्ण नै भन्नु पर्ला कुनै पनि वेबसाइटको लागि। तर एसइओ मात्र भएर पनि हुँदैन हुन त। यसको त्यसमा साथसाथै कन्टेन्ट पनि कन्टेन्ट पनि भ्यालुएबल हुनुपर्छ जस्तो लाग्यो। युजर इन्गेजिङ त्यस्तो भयो भने त राम्रो हुन्छ नि। एसइओ चाहिँ तर एकदमै इम्पोर्टेन्ट पार्ट हो। यसमा फोकस भएको चाहिँ राम्रै साइट हो जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। हस्, थ्याङ्क यू। धन्यवाद। अब हामी श्रीमान भण्डारीजी। हजुर म्याम। सुनिराख्नु भएको छ? हजुर हजुर। श्रीमानजी, तपाईँ यति सानै उमेरमा पनि आफ्नो स्टडीसँगै ग्याजेट कन्सर्नलाई सँगै अगाडि बढाइराख्नु भएको छ। अब स्टडी प्लस ग्याजेट कन्सर्न ब्लग अगाडि लगिराख्नु भएको छ, चलाइराख्नु भएको छ। यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? सर्वप्रथम त सम्पूर्ण नमस्कार। अनि यहाँ मध्ये पनि सबैभन्दा कान्छो ब्लग अथवा कान्छो ब्लगर जस्ट 12 पास आउट हुन्छ हाम्रो दाङबाट चलाइरहेको ग्याजेट कन्सर्न। अब हाम्रो क्लास चाहिँ मर्निङमा हुने, अनि हाम्रो प्यासन अथवा रहर भनौँ न ब्लगिङ गर्ने रहर त्यस्तो पहिलेदेखि नै थियो। अनि मसँग एउटा साथी र म मिलेर चाहिँ एक दिन कुरा गरेर अब यस्तो हामी दुईवटाको रहर एउटै छ भने अब यसलाई अगाडि बढाउन त भन्ने कुरा भइसकेपछि हामीले ग्याजेट कन्सर्नको स्टार्ट गऱ्यौँ सेप्टेम्बर 1, 2019 हापानियर पनि भएको छैन। त्यही अब क्लासको साथसाथै पनि अब स्कुल कलेजको साथसाथै अब ब्लगिङ गरिराखेका छौँ अहिलेसम्म। अब दाङबाट नै ब्लगिङ सुरु गऱ्यौँ हामीले पनि। टाइम म्यानेज अब गरिन्छ, त्यही हो। हस्, धन्यवाद। अब हामीसँग हुनुहुन्छ अन्तिम स्पिकर ग्याजेट फ्रेमको अपरेसन म्यानेजर सञ्जीव दुलालजी। सञ्जीवजी, सुनिराख्नु भएको छ? हजुर हजुर, सुनिरहेको छु। अब तपाईँलाई प्रश्न छ। अब हाम्रो यो टेक ब्लगरलाई चाहिँ आइटी इन्डस्ट्रीमा त्यति रिकगनाइज गरेको पाइँदैन। टेक ब्लगर्सहरू युनाइट हुनु कतिको सान्दर्भिक छ? हजुर, अब जुनै पनि फिल्डमा स्ट्रगल त अभियसली गर्नै पर्छ। अब नेपालको कन्टेक्स्टमा एकदमै टेक ब्लगरको ट्रेन्ड एकदमै राम्रोसँग बढिरहेछ। अब बेस स्टेजमा अलिकति स्ट्रगल सबैले गर्नुपर्छ र अथेन्टिक रूपमा काम गर्यो भने सबैजना अभियसली रिवार्डेड नै हुन्छ, अगाडि नै पुग्छ, सबैले रिकगनाइज गर्छ। अनि अब युनिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब कम्पिटिसन त हुन्छ नि, हामी एक आपस बिचमा हामी एक आपस कम्पिटिटर नै हौँ। अब र पनि युनिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हो। किनभने अब केही कुरा टेक रिलेटेड केही कुरा हुनु पर्यो, केही कुरा सेयर गर्नु पर्यो, केही कुरा सेयर गर्ने लेख्ने नलेख्ने भन्ने कुरा, कुनै कुरा अब गभर्मेन्टले केही कुरा सेयर गर्छ, कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुन्छ, त्यो कुराको इन्फर्मेसन स्प्रेड गर्नलाई पनि यो कम्युनिटी स्ट्रङ हुन्छ। या कोही बेला अब टेक कम्युनिटीलाई अलिक स्ट्रङ बनाउने, टेक कम्युनिटी भन्नाले अब सबै युथ छन् नि हाम्रो देशमा। अब कति रुरल एरियामा यो टेकको कुराहरू पुगेको छैन। कम्युनिटीले हामीले सिएसआर मार्फत पनि केही काम गर्न सक्छौँ युनिटी भएर, युनाइट भएर। अनि त्यसरी नै युनिटी एकदमै धेरै जरुरी देख्छु म चाहिँ। युनिटी भइसकेपछि अरू फाइदाहरू पनि छ, जस्तो कि हामीले अब केही सिएसआरको कामहरू गर्ने, अनि इन्फर्मेसन स्प्रेड आउट गर्दाखेरि कसले कसरी गर्दैछ त, कोही आउट अफ ट्र्याक गइराखेको छ कि भन्ने कुरा पनि ट्र्याक गर्न सकियो। त्यस्तै कुराहरूमा चाहिँ हामी युनिटी चाहिँ एकदमै जरुरी देख्छु। हस्, थ्याङ्क यू। अब हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ र यसमा चाहिँ अब क्वेसन सबैले नै एन्सर पालो गरेर छोटोमा दिनुभए चाहिँ राम्रो हुन्थ्यो। क्वेसन छ, अब हाम्रो टेक ब्लगर्सको चुनौतीहरूलाई मिनिमाइज गर्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाउँदा राम्रो होला? युरल सर, सबैले एकदम छोटो मिठो।
अब त्यही हो, किप वर्किङ हार्ड होइन, नयाँ नयाँ कन्टेन्ट ल्याउने, अलिकति युनिक कन्टेन्ट्सहरू ल्याउने, अनि त्यसपछि लाइक कोलाबरेट गर्ने सबैजना बसेर, अनि त्यसपछि लाइक भनौँ न मेन त हार्डवर्क गर्नुपर्छ। अन्तिममा एट द एन्ड अफ द डे हार्डवर्क गरेर नै अगाडि पुगिन्छ होइन। र आफूलाई स्ट्यान्ड आउट गर्नु पर्यो, युनिक हुनु पर्यो, अरूको लाइक कपी गरेर इन्टरनेसनल रिभ्युजहरूको कपी गर्नुभन्दा आफै केही नयाँ कुरो ल्याउनु पर्यो। र बसन्तजीले भने जस्तै लाइक नेपाली कन्टेन्टहरू जुन नेपालीलाई रेलिभेन्ट हुन्छ त्यस्तो कन्टेन्टहरू, जुन नेपाली एप्सहरूदेखि लिएर नेपाली स्टार्टअप्सहरूको कन्टेन्टहरू ल्याउँदाखेरि सबैले यस्तो खालको कन्टेन्ट ल्यायो भने हामीले अडियन्सलाई पनि एजुकेट र अवेर गर्न सक्छौँ जस्तो लाग्छ। अब सिद्धान्तजी त्यही हो, युरोले भनेको कुराहरू सबै नै त्यही कुराहरू नै हो। अब त्यही सबै ब्लग पोर्टलहरू भयो, टेक पोर्टलहरू भयो, सबैको फ्यान बेस पनि अब छुट्टा छुट्टै छ होइन। यहाँ नेपालमा अब त्यति ठुलो टेक इन्डस्ट्री भइ पनि सकेको छैन कि एक आपसमा ह्याम्पर हुने टाइपको, त्यसरी फ्यान बेसले एकअर्काको फ्यान बेसले ह्याम्पर हुने जस्तो लाग्छ मलाई होइन। सो सबैजना ग्रोइङ स्टेजमा हुनुहुन्छ, कतिपय एकदम धेरै अगाडिदेखि स्ट्रगल गरिरहनु भएको छ, कतिपय नयाँ आउनु भएको छ होइन। त्यही हो, टाइअपहरू गर्ने होइन, अनि ब्रान्ड इन्डोर्समेन्टहरूलाई अलिक राम्रो तरिकाले टाइअपको बेसिसमा कन्टेन्टहरू राम्रो बनाउने, नयाँ बनाउने, क्रिएटिभ बनाउने, युरोजीले भने जस्तै होइन। अनि तपाईँको धेरै थुप्रै वेज छन् अर्न गर्ने होइन, तपाईँको सस्टेन पनि हुनु पर्यो होइन। त्यही हो मेन कुरा चाहिँ, अब अर्न हुने कुराहरू कन्टेन्ट राम्रो राम्रो बनाउन सकिन्छ, नयाँ बनाउन सकिन्छ। अब नेपाली टेक इन्डस्ट्रीमा तपाईँको अब थुप्रै अनलाइन पोर्टलहरू छन्, सपोज अब इ कमर्स साइटहरू पनि छन्, जसले अब एफिलिएट मार्केटिङहरूको पुरै पब्लिकली तपाईँको टेक के भन्छ ब्लगर्सहरूको लागि यो कुराहरू आगामी दिनमा ओपन गरिदिनु भयो भने यो कुराहरू एकदम राम्रो। सायद ग्याजेट बाइटले मात्रै एफिलिएट गरिरहेको छ दराजहरूसँग होइन। सो अर्को एडमाना स्टार्टअप पनि खोलिरहेको छ, एडमाना भन्ने स्टार्टअप छ हाम्रो। उसले चाहिँ अब तपाईँको एज अ नेपाली एडसेन्स जस्तो काम पनि गरिरहेछ, नेपाली स्टार्टअप। अनि हामीले चाहिँ कन्टेन्ट क्रिएटमा फोकस गऱ्यौँ भने र टाइअपमा फोकस गऱ्यौँ भने एकदम राम्रो लङ टर्म रिलेसनसिप हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, थ्याङ्क यू। अब हाम्रो निरज सर जस्तो अब त्यस्तै हो, जब अब कसरी बढ्ने भन्दा जसरी हाउ युएस सबैको आफ्नो आफ्नो युएसपी हुनु पर्यो होइन, कसरी युनिक कन्टेन्ट डेभलप गर्ने। अब टेक ब्लगिङ त जस्तो वर्ल्ड वाइड मात्रै नेपालमा एकदमै क्राउडेड स्पेस भइसकेको छ, धेरै टेक ब्लगहरू बनिराखेका नै हुन्छन्। अब मेन कुरा त्यसलाई अब टेक ब्लगिङलाई एज अ प्यासनलाई एज अ प्रोफेसन पनि कसरी बढाउने त्यसमा पनि ब्रेनस्टर्म गर्नु पर्यो होइन। जस्तो अब जहिले पनि कन्टेन्ट डेभलप गर्दा के हुन्छ भने हामीले राइट फ्रम द रिडर्स भ्यू भन्छन् होइन, जहिले अब तपाईँको टपिकहरू लेख्दाखेरि पनि जस्तो ह्युमन एक्सपिरियन्सलाई फर्स्ट, त्यसपछि टपिक सेकेन्ड भन्छ। त्यसैले चाहिँ तपाईँको अब हामीले अरूलाई फलो गर्ने, जस्तो यदि हामी ससिन हुनु छ भने यदि हामी कन्टेन्टहरू कपी गर्दै गयो भने चाहिँ अब हामीले नयाँ कुरा आफूलाई पनि एक्सप्लोर हुँदैन, आफूले पनि त्यो कुरा सिकिँदैन। जस्तो आफू मात्रै लेखिन्छ अथवा आफ्नो रिडरहरू छ भने उनीहरूलाई पनि सकेसम्म कपी भन्दा पनि उनीहरूलाई पनि जेन्युन टपिकहरू दिनु पर्यो हामी आफैले, अनि उनीहरूलाई कन्टेन्ट आफै डेभलप गर भन्ने सिकाउनु पर्यो, त्यस्तो खालको कल्चर डेभलप गर्नु पर्यो। जस्तो अब स्टार्टअपहरू नेपाल बेस्ड चाहिँ सिस्टम, जस्तो हाम्रो अब पोर्टल चाहिँ कस्तो खालको हो आइडेन्टिफाई गर्नु पर्यो। अब हामीले लोकल मार्केटलाई फोकस गरिरहेको छौँ कि अथवा हाम्रो अडियन्स इन्टरनेसनल त्यसरी कसरी फोकस गरिरहेको छौँ त्यसलाई आइडेन्टिफाई गरेर, जस्तै लोकल कन्जम्सन चाहिँ बढी भयो भने चाहिँ लोकल कन्जम्सन प्रमोट भयो भने चाहिँ इकोनोमी प्रमोट हुन्छ। त्यसै गरी चाहिँ हामी चाहिँ लोकल कम्पनी लोकल स्टार्टअप्सहरू को स्टोरिजहरूलाई ल्याएर अगाडि बढ्न सक्यो भने द्याट विल बी गुड जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू। अब बसन्त सर युरोल सर, निरज सर र अनि सिद्धान्तजीले चाहिँ धेरै कुरा भनिसक्नुभयो। यहाँ दिस इज द फर्स्ट टाइम सायद मैले हुन त टेक ब्लगरहरूको चाहिँ यस्तो मिटअपहरू यो रेगुलरली नै हुनुपर्छ, खास आइडिया सेयर गर्ने, एक्सपिरियन्स सेयर गर्ने, कसरी एकअर्कालाई चाहिँ जस्ट हाउ यु क्यान आफ्नो गल्ती देखिन्न कि अरूले गरेको इम्प्रुभ गर्नुपर्ने पार्टहरू अरूको देखिन्छ क्या। सो पोइन्ट आउट गरिदिने, तिमीहरूले यो गर्न सक्छौ है, यो रिभ्यूमा चाहिँ यो पुगेको थिएन, यो आर्टिकल यस्तो गरा हुन्थ्यो भनेर एकअर्कालाई पनि हो त्यसरी सपोर्ट गऱ्यो भने द्याट माइट बी इभन बेटर, म यही भन्छु। म एउटा कुरा एड गर्दाखेरि चाहिँ जस्तो यो हामीले आफ्नो रिभ्यू लेख्दाखेरि जस्तो ग्याजेट बाइटले चाहिँ यस्तो भनेको थियो भनेर अथवा त्यो हामीले इन्टर कनेक्सन गर्न पायो। जस्तो अब बसन्त सरले पहिला पिआर पढ्दाखेरि कस्तो हुन्थ्यो भने अब हामीले चाहिँ फलानु जस्तो सिइओ अफ द कम्पनीले यस्तो कुरा भन्नुभयो सेयर गर्छ नि, त्यो चाहिँ स्टोरी भयो, त्यो चाहिँ त्यहाँनिर चाहिँ इमोसनहरू आउँछ कि। सो आर्टिकलहरूमा इमोसन आयो भने त्यसले चाहिँ
पब्लिकलाई अट्र्याक्ट गर्छ। सो त्यसरी हामीले कनेक्ट गर्न सक्छौँ एकअर्कामा त्यसरी। हो क्या हो, यो हस्, thank you। पोर्टलले हाम्रो यस्तो भनेको थियो सञ्जीव, हो, ठिक छ। हजुर, थ्याङ्क यू सर। अब सञ्जीव दुलाल जी। हजुर, अब हामीले यो सबैले युनिक कन्टेन्टमा फोकस गरौँ, एकअर्कालाई साथ दिउँ। अब यही हो, मिटअप रेगुलर गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि अब आफ्नो भ्यालु बढाउनलाई अलिकति युनिक कन्टेन्ट लेखौँ, अरूको सार्ने, अरूको के छ त्यसलाई कपी गर्ने भन्दा पनि आफ्नो तरिकाले अगाडि बढौँ। त्यस्तो गर्दैखेरि अगाडि गइन्छ होला, त्यही लाग्छ मलाई। अरू त सबै भनिसक्नु नै भयो। हस्, धन्यवाद। आजको हाम्रो कार्यक्रम पनि लगभग अब सकिन सकिसक्यो भनौँ न। अब 5 पनि बजिसक्यो र फेरि पछि पनि अब हामी अब यस्तै प्रोग्राममा आउने नै छौँ, अब गरि नै राख्नेछौँ। र अन्तमा चाहिँ हजुर लास्ट 5 मिनट चाहिँ यहाँ अरू भएको पार्टिसिपेन्टले के सोध्नु मन छ भने त्यहाँ अरूलाई जस्तो क्युएको लागि 5 मिनट टाइम दिँदा पनि हुन्छ नि, यदि यस्तो केही छ भने। हुन्छ, हाम्रो पार्टिसिपेन्टहरूलाई त्यस्तो केही क्वेसन छ भने राख्नु होला। वर्डलाई ह्यान्ड रेज गर्न भन्दा हुन्छ। थोरै म के बोलौँ? हुन्छ सर, बोलौँ। म राजेन्द्र नेपाली टेलिकम .com बाट सुरुमा त यो इनिसिएसन लिनुभयो त्यसको लागि थ्याङ्क यू होइन। मेरो अलिकति कुरा त आइसक्यो यहाँ कपी पेस्टको कुरा होइन, यहाँ कपी पेस्ट गर्नुहुन्न भन्ने कुरा धेरै नै आयो। तर अझै पनि जो नयाँ सुरुवात गर्दै हुनुहुन्छ र अहिले भनौँ न स्ट्रगल फेजमा हुनुहुन्छ, उहाँहरूले अहिले पनि मेजोरिटीले चाहिँ गरिरहेको देखेको भनेको कपी पेस्ट नै हो। त्यो केसमा अब मैले एउटा सजेसन र हामीले भनौँ न सिक्नुपर्ने कुरा के छ भन्दाखेरि, हामीले जहिले पनि कुनै चिज लेख्दैछौँ भने मैले त्यो ब्लगमा अरूले लेखिसकेको भन्दा केही भ्यालु एड गर्न सक्छु। त्यो चिज चाहिँ जहिले पनि याद गर्नु पर्यो। मैले न कि अरूले जे लेखेको छ त्यही चिजलाई ब्ल्याटेन्टली कपी गरेर राख्दैमा मेरो पोस्ट अथवा मेरो एसइओ पनि हुँदैन, मेरो मान्छेले सबले हेर्दा पनि हेर्दैनन्। त्यो हुनाले त्यो कुरा अल्टिमेटली थाहा पनि हुन्छ। त्यो कुरा सबैले याद गरौँ। यहाँ धेरैजना हुनुहुन्छ भाइहरू होला। म लगभग 2012 मा सुरु गरेको नेपाली टेलिकम आज 7, 8, 9 वर्ष जस्तो हुन लाग्यो। त्यही हुनाले त्यो कुरा चाहिँ मैले सुरुवाती दिनमा अहिले सबभन्दा धेरै च्यालेन्जेस भनेकै ब्लगर्सको लागि यही कपी पेस्टिङै हो। अर्को कुरा चाहिँ म अलिकति अवेरनेस हाम्रो ब्लगर्सहरूमा अवेरनेस पनि नभएको देख्छु। एउटा एक्जाम्पलको लागि एनटिए को न्युज लेखेको छ कसैले, नेपाल टेलिकम अथोरिटीको न्युज लेखेको छ, तर लोगो चाहिँ लगेर नेपाल टेलिकमको लोगो लगेर राखेको छ न्युजमा लेख्दाखेरि। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि उहाँहरूसँग त्यो किसिमको अवेरनेस नभएको। त्यही हुनाले अब यदि हामी ब्लगर्स कम्युनिटी युनाइटेड केही गरी भयौँ, कुनै एउटा प्लेटफर्ममा हामी युनाइटेड भयौँ भने त्यो चिजको अवेरनेस पनि दिन जरुरी छ। मेरो यो कसैसँग क्वेसन भन्दा पनि एउटा सजेसन, सबै ब्लगर्सहरूलाई एउटा सजेसन हो। र आगामी दिनहरूमा चाहिँ यो चिज फलो गरेर आफ्नो युनिक कन्टेन्ट बनाउने र एकअर्कालाई कसरी सपोर्ट गर्न सकिन्छ। एउटा सानो एउटा एक्जाम्पल, तपाईँले कोहीसँग इन्सपायर भएर कुनै चिज लेख्नु भयो भने यु क्यान गिभ रेफरेन्स टु देम इन अ ब्याक लिङ्क, इन अ नो फलो लिङ्क, इन एनी वे। त्यो चिज गरिदिनु भयो भने पनि एकअर्कालाई सहयोग हुन्छ। वी आर नट गोइङ टु लुज एनिथिङ, विन विन सिचुएसन हुन्छ। यति भने थ्याङ्क यू। थ्याङ्क यू सर। हेल्दी कम्पिटिसन गर्नु पर्यो, त्यही त हो। थ्याङ्क यू सर। उहाँको सजेसन, उहाँको भनाइ राम्रो नै छ। र अब यति भन्दै चाहिँ अब आज हामी कार्यक्रमको लगभग अन्तिमतिर नै लागौँ। अन्तमा आजको कार्यक्रममा यहाँको समय र विचारको लागि हार्दिक कृतज्ञता सहित धन्यवाद दिँदै भोलिका दिनमा पनि यहाँको अमूल्य विचार र सुझावको अपेक्षा गर्दछु। र जाँदा जाँदै future of technology will be in the hands of the bloggers. Keep going. Namaskar. Thank you.